हामीसँग चाहिँ एउटा दाइ हुनुहुन्छ, आज पोखरामा भएको विमान दुर्घटनामा चाहिँ उहाँ चाहिँ प्रत्यक्षदर्शी हुनुहुन्छ। उहाँले चाहिँ लगभग 7 जनालाई पनि रेस्क्यु गर्ने कोसिस गर्दै हुनुहुन्थ्यो र 2 जनालाई पनि उहाँले चाहिँ आफूले सोचे बापत 2 जना चाहिँ जीवितै हुनुहुन्थ्यो भन्ने कुराहरू छ। दाइ तपाईँको नाम के हो? विकास वर्षा। तपाईँ चाहिँ यहीँ बस्नुहुन्छ होइन दाइको? दाइ केही भनिदिनु न यो घटनाको बारेमा। के भन्ने अब त्यही यो विचार अब त्यो दिवस त सकेन मैले होइन, त्यो हल्का फुल्का भयो भने विचार बचाइदिएँ, त्यस्तो गर्दैन नगर्ने ठाउँमा नि अरूले दिन्छ यस्तो घि भनिरहेको थियो होइन, त्यही मलाई त्यो लागेन। म त अब सिर्फ आफ्नो कर्तव्य निभाएको मात्र होइन, अनि त्यही हो मलाई त अब विचार त्यही हस्पिटल लाँदा लाँदा अब विचार त्यही बाँचोस् भन्ने मात्र होइन। 2 जना अब अरू त अब त्यस्तै भयो, पहिल्यै गइसकेको थिएँ विचार होइन, अब उनीहरू 2 जना सकेसम्म बाँचोस् भन्ने भयो। तपाईँ तपाईँ चाहिँ भित्रै गएर चाहिँ 7 जनालाई चाहिँ आफूले तानेरै तानेरै निकालेको, यसको नै आगो पोलिपोलि स्कुलले नै निकालेको होइन, तर जस्तो त्यो अब गुण त मैले गरेको होइन, त्यो ठिकै ठिकै हुन्छ। तपाईँले चाहिँ एकदम ठुलो काम गर्नुभयो त हजुरले, रेस्क्यु गरेको मान्छेहरू चाहिँ मेरो कर्तव्य मैले गरिदिएँ त्यही धेरै थ्याङ्क यू सर। त्यही अब बुझ्नु अब घरमा अनि लास भयो भने विचार पाओस् भनेर, त्यही कारणले अब म न त मरिहालेँ नि, त्यही पनि अब घरको फ्यामिलीहरूले लास पाओस् भनेर, त्यही कारणले भनेको।